नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठकमा एमाले अनुपस्थित। एमालेको अनुपस्थितिबारे सभामुखको ब्रिफिङ। 1 घण्टा प्रयास गर्दा पनि ओलीसँग फोन सम्पर्क हुन सकेन। रासायनिक मलको मूल्य धेरै बढेकाले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने कृषि मन्त्रालयको भनाई। अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्व लक्षित सहुलियत पसल असोज 1 गतेदेखि चलाउने। दैनिक उपभोग्य वस्तुमा 20% सम्म छुट। अफगानिस्तानमा तालिबानद्वारा छात्राका लागि नयाँ नियमको घोषणा। पोसाक सम्बन्धी नयाँ नियम लागू गरिने। महिला र पुरुषले सँगै बसेर पढ्न नपाउने। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिजको पहिलो खेलमा नेपालले अमेरिकासँग खेल्दै। जारी खेलमा अमेरिकाले टस जितेर पहिले ब्याटिङ गर्यो। अब समाचार विस्तारमा। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र एउटा मात्रै प्रतिनिधि सभा सदस्य भएको राष्ट्रिय प्रजातन्त्र पार्टी अनुपस्थित भएको छ। एमाले सांसदको नाराबाजीका कारण संसद बैठक सहज रूपमा चल्न नसकेपछि सभामुखले सोमबार सर्वदलीय बैठक बोलाएका थिए। तर संसद बैठक अवरुद्ध पार्दै आएको नेकपा एमाले नै सर्वदलीय बैठक बहिष्कार गरी उपस्थित भएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहभागी नभएको सर्वदलीय बैठक निष्कर्षविहीन भएको छ। 2 घण्टासम्म छलफल भए पनि प्रमुख प्रतिपक्ष दल नै उपस्थित नभएपछि कुनै निष्कर्षमा नपुगेर बैठक सकिएको हो। प्रमुख प्रतिपक्षी दल एमालेको उपस्थितिका लागि दलका नेता केपी शर्मा ओलीसँग फोन सम्पर्क नै हुन नसकेको ब्रिफिङ सभामुख अग्नि सापकोटाले गरेका छन्। सर्वदलीय बैठक आह्वानपछि सोमबार बिहान 1 घण्टा प्रयास गर्दा पनि फोन सम्पर्क हुन नसकेको सभामुख सापकोटाले जानकारी गराएको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले बताइन्। सभामुखजीले धेरै पहल गर्नुभएको र पहल गर्दा गर्दै पनि आज पनि बिहान पनि 1-1 घण्टासम्म उहाँले हटलाइनमै फोन गर्दा पनि स्विच अफ भएर सम्पर्क नभएर आउन नसकेको कुराहरू आयो र मान्य मन्त्रीजी कानुन मन्त्रीजीले पनि केही स्पष्ट गराउनु भयो भने उहाँले पनि पहल गरेर हटलाइनमै कुरा गर्दाखेरि पूर्व सभामुख मान्य सुभाष नेमाङजीले भन्नुभयो अरे अध्यक्षजीले अहिलेको आजको बैठकमा उपस्थित नहुने भन्ने निर्देशन गर्नुभएको छ भनेर हामी आउन सक्दैनौँ भनेर भन्नुभयो भन्ने कुरा रिपोर्टिङ भएको थियो। यस्तै सभामुख सापकोटाले आयोजना गरेको सर्वदलीय बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सदन अवरोध भएको अहिलेको घटना पहिलो नभएको बताएका छन्। प्रमुख प्रतिपक्षी दलको उपस्थिति बिनाको बैठकले कुनै परिणाम नल्याउने बैठकमा आफूले बताएको उनले जानकारी दिए। केही निष्कर्षमा पुगेको छैन। अब उहाँ प्रमुख विपक्षी दलको बिचको कुरा हो, त्यसै कारण सभामुखले प्रयास गर्दै रहनुपर्छ। मैले भनिसकिने कुनै निष्कर्ष बिहान भयो त हामीले पनि मैले त त्यही भने उहाँको उपस्थिति बिना यो बैठकले कुनै परिणाम ल्याउने छैन। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल र कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहभागी थिए। शुक्रबारदेखि नेकपा एमाले परित्याग गरेर नेकपा एकीकृत समाजवादीको प्रदेशसभा सदस्यको मान्यता पाएपछि प्रदेशमा संसदीय दलको नेता चयन गर्ने काम सुरु भएको छ। 7वटा प्रदेशमध्ये 6 प्रदेशमा मात्रै उपस्थिति जनाएको नेकपा एकीकृत समाजवादीले अहिलेसम्म 3वटा प्रदेशमा संसदीय दलको नेता चयन गरिसकेको छ। 3वटा प्रदेशमा भने दलको नेता चयन हुन बाँकी छ। संसदीय दल गठन पश्चात दलको नेता, उपनेता, प्रमुख सचेतक र सचेतकलाई थप सेवा सुविधा प्रदेशसभा सचिवालयले उपलब्ध गराउनु पर्नेछ।
गण्डकी प्रदेशमा नेकपा एकीकृत समाजवादीको सांसद नै नभएकाले त्यहाँ उक्त दलको हैसियत रहने छैन। प्रदेश 1 को संसदीय दलको नेतामा केन्द्रीय सदस्य समेत रहेका राजेन्द्र कुमार राई चयन भएका छन्। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले प्रदेश 2 को संसदीय दलको नेतामा शत्रुघ्न महतोलाई चयन गरेको छ। एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलको नेतामा राजेन्द्र पाण्डे चयन भएका छन्। उक्त पार्टीको सोमबार बसेको प्रदेश संसदीय दलको बैठकले अन्य पदाधिकारीको पनि टुङ्गो लगाएको छ। हेटौडामा बसेको बैठकले दलको उपनेतामा कृष्ण प्रसाद खनाललाई चयन गरेको छ। त्यस्तै प्रमुख सचेतकमा मुनु सिग्देल, सचेतकमा वसुन्धरा हुमागाईलाई सर्वसम्मतिले चयन गरेको छ। गण्डकी प्रदेश सभामा भने एकीकृत समाजवादी पार्टीको उपस्थिति छैन। लुम्बिनी प्रदेशमा पनि नेकपा एकीकृत समाजवादीको एकमात्र सांसद छन्। कर्णाली प्रदेश सभामा नेकपा एकीकृत समाजवादी पार्टीका 3 जना मात्रै सांसद रहेका छन्। त्यहाँ दलको नेताको जिम्मेवारी चन्द्रबहादुर शाहीले पाउने देखिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको सबैभन्दा ठूलो उपस्थिति रहेको सुदूरपश्चिम प्रदेश सभामा संसदीय दलको नेता लगायतका पदाधिकारी चयन भएका छैनन्। त्यहाँ नेकपा एकीकृत समाजवादी नै प्रदेश सभामा सबैभन्दा ठूलो दल बनेकाले पनि नेता चयनमा समय लाग्ने देखिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले रासायनिक मलको मूल्य धेरै बढेकाले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले रासायनिक मलको आपूर्ति, सञ्चिति र विवरणको अवस्थाका सम्बन्धमा भएको छलफलमा मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने बताएका हुन्। पछिल्लो बजेटबाट 3 लाख मेट्रिक टन मल किन्न भनिएको छ। अहिले मलको मूल्य अन्तर्राष्ट्रिय बजारमा पनि बढिरहेको छ। यस्तो अवस्थामा बजेट अनुसार आवश्यक मल खरिद गर्न सकिँदैन उनले भने। आचार्यले अक्टोबरसम्ममा 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने पनि बताएका छन्। उनले भारतसँग मल खरिद सम्बन्धी गरिएको सम्झौता अनुसार मल आयात भए मलको सङ्कट कम हुने बताए। यो महिनाको अन्तिम सेप्टेम्बरको अन्तिमसम्ममा डिएपी ग्याप चाहिँ 5,000 मेट्रिक टन पनि उत्तरी नागाबाट नै आउँदैछ। जस्तै अर्को 30,000 मेट्रिक टनको युरिया यो पनि आउने क्रममा छ र 25,000 मेट्रिक टन चाहिँ 15 अक्टोबरमा हामीले आउँछ भनेर सेड्युल। यो हिसाबले हेर्दाखेरि 40-70,000 मेट्रिक टन चाहिँ अक्टोबर 15सम्ममा नेपालमा आउने अवस्था छ। सुरु 20 सेप्टेम्बर हुन्छ। समितिको बैठकमा सांसदहरूले खरिद प्रक्रियामा सहजीकरण गर्नुपर्ने र सार्वजनिक खरिद ऐनले यसमा अप्ठ्यारो पारिरहेको बताएका थिए। बैठकमा रासायनिक मलको तत्कालीन समस्या कसरी हल गर्ने र यसबारेमा नीति योजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने धारणा राखेका थिए। नेकपाका अध्यक्ष नेत्रविक्रम चन्द विप्लवले एमसिसीसँगको सम्झौताको विरोध गरेका छन्। सोमबार आयोजित विरोध प्रदर्शनपछिको सभालाई सम्बोधन गर्दै उनले डलर चाहियो कि आफ्नो धरती भन्दै प्रश्न समेत गरेका छन्। तपाईँ देश रोज्नुहुन्छ कि एमसिसी रोज्नुहुन्छ? जनताको अधिकार रोज्नुहुन्छ कि अमेरिकीहरूको गुलामी? पैसा रोज्नुहुन्छ कि स्वाभिमान? तपाईँलाई डलर चाहियो कि आफ्नो धरती चाहियो? नेपालमा एकचोटि त्यो समय आउँछ, ल्याउनुपर्छ, हामी तयार छौँ, उनले भने। उनले यस सन्दर्भमा सबै पार्टीभित्रका इमान्दार नेता, सबै इमान्दार नागरिकहरू तथा श्रमजीवी जनताहरू एकताबद्ध हुनुपर्ने पनि बताएका छन्। उनले देशलाई बचाउनका लागि एक ढिक्का भएर उठ्ने समय ल्याउनुपर्ने भएकाले त्यसका लागि आफ्नो पार्टी जुनसुकै मूल्य चुकाउन तयार रहेको बताएका छन्। कुनै पनि हालतले एमसिसी लागू हुन दिँदैनौँ। प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा, प्रतिबन्ध हटेन छ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ हामीले यो भनेका थियौँ। त्यसैले कुरा के छ कमिटीहरू भने आज पनि हामी भन्छौँ यो कुनै लुगाई छिपाईको कुरा छैन, कुनै घुमाइ फिराइको कुरा छैन। एमसिसी नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, नेपालको सार्वभौमिकताको विरुद्धमा छ, नेपालको स्वतन्त्रताको विरुद्धमा छ। एमसिसी मार्फत विकासका लागि पैसा आउँछ नि भन्नेहरूलाई विप्लवले पैसाले मात्रै समृद्धि नआउने प्रतिक्रिया दिए। विकास र समृद्धिको बाधक पैसा होइन, सत्ता हो सत्ता, उनको भनाइ छ। यस्तै नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले जबरजस्ती एमसिसी सम्झौता अघि बढाइए प्रतिकार गर्ने चेतावनी दिएका छन्। एमसिसी सम्झौता विरुद्ध सोमबार काठमाडौँमा प्रदर्शनपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै उनले नेपालका दलहरूलाई खबरदारी गरेका हुन्।
प्रवक्ता विश्वकर्माले संसदीय चुनावलाई नेपाली राजनीतिबाट खारेजी गरेर नेपालमा जनमत सङ्ग्रह गर्नुपर्ने बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आगामी असोज 1 गतेदेखि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। नजिकै गरेको दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै खाद्यले यस वर्ष काठमाडौँ, भक्तपुर, ललितपुर लगायत 39 जिल्लाका 43 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्न लागेको हो। कम्पनीले दिएको जानकारी अनुसार सुपथ मूल्य पसलमा उपभोक्ताले चामल, दाल, चिउरा, कर्णालीको सिमी, फापर, खानेतेल, घिउ, आटा, सेनिटाइजर, खसी बोका लगायत खाद्यवस्तु किन्न पाउनेछन्। खाद्यले यस वर्ष दाल, चामल, चिउरा, आटा र सनफ्लावर तेलमा बजार मूल्यभन्दा प्रति किलो 5 रुपैयाँ तथा भटमासको तेल, मासु र कर्णालीको सिमीमा प्रति किलो 10 रुपैयाँ छुट दिने जनाएको छ। यस वर्ष कम्पनीले दशैं र तिहारका लागि करिब 3000 खसी बोका भित्र्याउने अनुमान गरिएको छ। कम्पनीले काठमाडौँ उपत्यकाभित्र थापाथली, रामशाहपथ, नख्खु र सूर्यविनायक गरी 4 स्थानबाट सुपथ मूल्य पसल सञ्चालन गर्नेछ। कोरोना महामारीको त्रास कायमै रहेकाले भिडभाड कम गर्ने र भौतिक दूरीलाई ध्यानमा राख्दै सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर सुपथ मूल्य पसल सञ्चालन गरिने कम्पनीले जनाएको छ। खाद्य कम्पनीले काठमाडौँ उपत्यकाभित्र अनलाइन अर्डर मार्फत पनि सामान उपलब्ध गराइरहेको छ। कम्पनीले सञ्चालन गर्ने सुपथ मूल्य पसलमा अन्य दैनिक उपभोग्य वस्तुको उपलब्धता सहज रूपमा भए पनि चिनीको उपलब्धता भने त्यति सहज हुने देखिँदैन। कम्पनीले करिब 8 महिना अघि चाडपर्वका लागि भन्दै 10,000 मेट्रिक टन चिनी खरिदको अनुमति माग्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पत्र पठाए पनि उक्त पत्र अर्थ मन्त्रालयमा गएर रोकिएका कारण चिनी खरिद अनुमति स्वीकृत हुन सकेको छैन। लोकसेवा आयोगले अधिकृत तहको परीक्षा स्थगित गरेको छ। व्यवस्थापिका संसद, परराष्ट्र प्रशासन र लेखापरीक्षण सेवाका राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सोसरह पदको परीक्षा स्थगित गरिएको आयोगले जनाएको छ। लोकसेवा आयोग विरुद्ध परेको रिटमा सर्वोच्चले परीक्षा जुन अवस्थामा पुगेको छ त्यही अनुरूप रोक्न आदेश दिएको थियो। मिति 2078-5/8मा गरिएको पत्राचार जुन अवस्थामा पुगेको छ सोही अवस्थामा यथास्थितिमा राख्नु भनी विपक्षीहरूका नाममा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश जारी गरी दिइएको छ। आयोगको सूचनामा उल्लेख छ। कानुनी प्रश्नको जटिलता र महत्त्वको आधारमा आयोग विरुद्ध परेका सबै रिट पूर्ण इजलासमा पेश गर्ने सर्वोच्चले आदेश दिएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका विश्वविद्यालयहरूलाई लिङ्गका आधारमा विभाजन गरिने तथा पोसाक सम्बन्धी नयाँ नियम लागू गरिने तालिबानले जनाएको छ। उच्च शिक्षा सम्बन्धी मामिला हेर्ने मन्त्री अब्दुल बाकी हक्कानीले महिलाहरूले पढ्न पाउने भए पनि पुरुषहरूसँगै अध्ययन गर्न भने नपाउने जनाएका छन्। उनले विद्यार्थीहरूलाई अध्यापन गराइने विषयहरूको समीक्षा गरिने पनि घोषणा गरेका छन्। सन् 1996 देखि 2001 का बीचमा तालिबान शासनका बेला अफगानिस्तानमा महिला र बालबालिकाहरूलाई विद्यालय र विश्वविद्यालयमा प्रतिबन्ध लगाइएको थियो। तालिबानले महिलाहरूलाई शिक्षा लिन र रोजगारीमा प्रतिबन्ध नलगाउने जनाएको छ। तर गत अगस्त 15मा सत्ता आफ्नो हातमा लिएसँगै तालिबानले सुरक्षा अवस्थामा सुधार नआएसम्म जनस्वास्थ्य कर्मी बाहेक अन्य महिलालाई कामबाट टाढै बस्न भनेको छ। आफ्नो शासनको सुरुवातको सङ्केत गर्नका लागि तालिबानले राष्ट्रपति भवनमा आफ्नो झण्डा फहराएको भोलिपल्ट तालिबानको उच्च शिक्षा सम्बन्धी नीति घोषणा गरिएको हो। तालिबानले 1 महिना अघि निर्वाचित सरकारलाई अपदस्थ गरी सत्ता हातमा लिएको थियो। पछिल्लो नीतिले अफगानिस्तानमा तालिबान शासनसँगै व्याप्त परिवर्तनको सङ्केत गरिएको छ। यसअघि छात्राहरूले पोसाक सम्बन्धी नियम पालना गर्नुपर्ने थिएन र महिला पुरुष एकै कक्षामा पढ्न पाउँथे। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजको पहिलो खेलमा नेपाल र अमेरिका बीचको खेल जारी छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा अमेरिकाले टस जितेर पहिले ब्याटिङ गर्यो। नेपाली टोलीका 3 जना खेलाडीहरू भने पहिलो पटक लिग 2 खेल्दैछन्, जसमा बलर विक्रम सोभ, ओपनर द्वय कुशल भुर्तेल र आरिफ शेख छन्। लिग 2 अन्तर्गत नेपालले यसअघि घरेलु मैदानमा अमेरिकासँग खेलेको दुवै खेल जितेको थियो। सन् 2020 को फेब्रुअरी 12मा टियु क्रिकेट मैदानमा नेपालले अमेरिकासँग पछिल्लो पटक प्रतिस्पर्धा गरेको थियो। त्यस खेलमा
नेपालले अमेरिकालाई 8 विकेटले हराएको थियो। त्यसअघि फेब्रुअरी 8मा भएको खेलमा नेपालले अमेरिकालाई 35 रनले हराएको थियो। उक्त सिरिजमा नेपाल ओमानसँग भने दुवै खेलमा पराजित भएको थियो। ओमानसँग नेपाल पहिलो खेलमा 18 रन र दोस्रो खेलमा 8 विकेटले पराजित भएको थियो। नेपालले सिरिजको तयारीका लागि पपुवा न्युगिनीसँग 2 एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज खेलिसकेको छ, जसमा नेपालले 2-0 ले क्लिन स्विप गर्यो। अमेरिकाले समेत पिएनजी विरुद्धको दुवै खेल जितेको थियो। त्यस्तै नेपालले दोस्रो खेल मङ्गलबार ओमानसँग खेल्नेछ। लिगमा 4 खेलबाट 4 अङ्क जोडेको नेपाल अङ्क तालिकाको 6औं स्थानमा छ। 10 खेलमा 16 अङ्क जोडेको ओमान शीर्ष स्थानमा रहँदा 12 खेलबाट 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सभामुख अग्नि सापकोटाले बोलाएको सर्वदलीय बैठकमा एमाले अनुपस्थित। एमालेको अनुपस्थितिबारे सभामुखको ब्रिफिङ। 1 घण्टा प्रयास गर्दा पनि ओलीसँग फोन सम्पर्क हुन सकेन। रासायनिक मलको मूल्य धेरै बढेकाले सरकारले निकासा गरेको बजेट अनुसार आवश्यक मल खरिद गर्न नसकिने कृषि मन्त्रालयको भनाई। अक्टोबरसम्म 70,000 मेट्रिक टन रासायनिक मल आइसक्ने। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्व लक्षित सहुलियत पसल असोज 1 गतेदेखि चलाउने। दैनिक उपभोग्य वस्तुमा 20% सम्म छुट। अफगानिस्तानमा तालिबानद्वारा छात्राका लागि नयाँ नियमको घोषणा। पोसाक सम्बन्धी नयाँ नियम लागू गरिने। महिला र पुरुषले सँगै बसेर पढ्न नपाउने। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय सिरिजको पहिलो खेलमा नेपालले अमेरिकासँग खेल्दै जारी खेलमा अमेरिकाले टस जितेर पहिले ब्याटिङ गर्यो। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।